एबिसी खबर हेरेर बस्नुभएका सबै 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 नेपालीहरूमा हामी गहिरो माया प्रकट गर्न चाहन्छौँ। पर्यटन वर्ष 2020 सफल पार्ने उद्देश्यसहित हामीले नेपाली माइकल ज्याक्सन रेवन सापकोटालाई नेपालभरि माइकल ज्याक्सन डान्स गराउँदैछौँ। सायद नेपालको इतिहासमा यो पहिलो पटक यसरी पर्यटकको लागि भनेर माइकल ज्याक्सन नृत्य गरिएको हो। यो काम व्यक्तिगत लाभको लागि नभएर देशको लागि गरिएको हो। त्यसैले यो भिडियो विश्व दुनियाँमा फैलिएका सबै नेपालीहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोला, ताकि यो भिडियोले धेरैभन्दा धेरै सेयर पाओस्, धेरैभन्दा धेरै लाइक पाओस् र धेरैभन्दा धेरै कमेन्ट पाओस्। हामी सबैले यो काममा हातेमालो गर्दै अगाडि बढौँ र पर्यटन वर्ष 2020 सफल पारौँ। कसले हेर्नुभयो? सबैले हेर्नुभयो? कस्तो लाग्यो? दामी लाग्यो। Hey, namaste. How was the dance? Did you watch? Yeah. So, you enjoy it? Yeah. So,